यता नाइ काका हजुर ए हम दूर बहादुर रूपंदेही से ये जब से चौतारी नाटक आई हमहन गांव में गई तो हमें हम भरना हो गई तो ईट लगल की तो सबके मेल मिलाप करे वाला बा इतना जो जनयुद्ध में यहर वहर भइल रहा सबके ही मिलाता तो ये चौतारी नाटक ऐसा बा कि मनो बिगड़ल चीज बनाए वाला बा आई में गईली बस हम चलते रहली और अब एक आगे के कराई गांव भर में रहने से नहीं हुई ईटे पूरे हरेक जिला में पूरे चाहिए अब ईट के कराई आप लोग जानल जाई this Chotari Natak theatre once it started, I have joined into it and have been continuously involved in this. It is actually meant to many things that have been spoiled, and it should not be limited to this village, but it should be expanded to 175 districts. म मन्जु रूपन्देहीबाट मानिसहरूले जति विश्वास गरेर हामीलाई आफ्ना जीवनमा घटेका सुख दुःखका भोगाइहरू सुनाउनुहुन्छ त्यो विश्वासलाई हामी कतिको न्याय दिन सक्छौँ त भन्ने यो चुनौतीको विषय छ यो कुराले मलाई सधैँ पिरोलिरहन्छ And it's very challenging for us because we share the view and the thoughts and the sorrows. So it's very difficult to do justice to म गोपाल बर्दिया जिल्लाबाट म पूर्व जनमुक्ति सेना विगत 10 वर्ष जनयुद्धसँग सम्बन्धित रहेर म आफू पीडा बोकिराखेको थिएँ तर अहिले बर्दिया जिल्लाको समुदायमा गएर मैले त्यो समुदायका विगत 10 वर्ष जनयुद्धमा घटेका घटनाका असरहरू सुनिरहेको छु र म पूर्व जनमुक्ति सेना अहिले बर्दियाको कुनै एउटा समुदायमा गएर मैले यो चौतारी नाटक गरिराखेको छु र त्यो समुदायमा बस्नको लागि मलाई यो चौतारी नाटकले पनि मद्दत गरिराखेको छ I am Gopal from Bardia, an ex-combatant. I had a lot of pain of the 10 years long conflict, but I've been listening to many stories through this Chotari theatre, and this Chotari theatre has helped me to mix up with the community, to live with the community. मैले उदयपुरमा धेरै कथाहरू सुनेको छु धेरै भोगाइहरू घटनाहरू सुनेको छु र नाटक गरेको छु सिर्फ नाटक गरेको छु मलाई लाग्छ मैले न्याय दिइरहेको छु तर थाहा छैन न्याय दिन म सफल छु या असफल भइरहेको छु मैले भोकाहरूलाई खाना दिन सकेको छैन मैले नाङ्गाहरूलाई नाना दिन सकेको छैन न त दिन सकेको छु आश्रय यिनलाई छाना नै सिर्फ मैले नाटक गरेको छु मैले यति गर्ने हो अथवा योभन्दा अगाडि केही गर्नुपर्छ मैले यति गर्ने हो अथवा योभन्दा अगाडि केही गर्नुपर्छ के गर्ने कसरी गर्ने यावत प्रश्नहरू मेरा अगाडि उभिएका छन् तर नाजवाब छु म खोजिरहेको छु त्यो जवाब मेरो लागि र मलाई चासो गर्ने सम्पूर्णको लागि खोजिरहेको छु म साथ सहयोग र सहयोगी मनहरू र खोजिरहेको छु मलाई चित्त बुझ्ने जवाब र सहयोगी मन र त्यो मन जसले मलाई जवाब खोज्न सहयोग गरोस्। I've been hearing many stories through the theatre, and I think I've been providing some justice to the theatre. I'm not sure how successful I am. I'm not providing food, neither I'm providing clothes, neither shelter. Only thing is that I've been present in theatre.
I do not know should I do more or what or how. I have many questions and I've been looking for answers, real answers to my questions. मै प्रदीप काङ्गेके ऐ ठो लौरा ऐ चौधरी समाज के टूटल मन की एक तो जोरिक मारे हलगर बनाइक मारे कहाँ यी बात कही जाए कना खोस्टी नेगल मनाई ये से हमारी तो भर कर दो एक तो चौतारी नाटक मिलल हमार And Pradeep, I think this Chorkari theatre is helping to heal the disturbed minds, is healing wounds. I think it's a very good platform to come together and to heal our wounds. पवित्र रोका दाङ बिजुलीदेखि म पूर्वजन मुक्ति सेना मैले 10 वर्षीय जनयुद्धमा थुप्रै घटनाहरू भोगेको थिएँ त्योभन्दा पनि असाधारण घटनाहरू चौतारी नाटक लगेर दाङको बिजौली गाविसको विकट क्षेत्रमा जाँदाखेरि त्यस्ता दर्दनाक सुन्न पनि गाह्रो गाह्रो हुने घटनाहरू मैले त्यहाँ गएर महसुस गरेको छु And it's competent, and during the wartime and 10 years of wartime, I've seen many pain and suffering. I went through it and I felt that I was the only one. But now, when I am in the remote places, I realize that there are many people who are suffering even more. म सावित्रा वर्गीयबाट म स्थानीय शान्ति समितिमा बसेर संवाद समूहबाट मेलमिलाप कर्ता हो र चौतारी नाटकबाट मान्छेका भावना र घटनाहरू सुनेर मेलमिलाप गराउनलाई मलाई अधिक ऊर्जा मिलेको छ I work with local peace committee and try to reconcile people. And the Zotari is helping me to solve this conflict and reconcile. म रञ्जना म 10 वर्ष जनयुद्धको एक सिपाही बर्दिवास महोत्तरी र अहिले म संवाद सहकर्ता तथा मेलमिलापको रूपमा काम गरिरहेको छु समाजमा थुप्रै खालका द्वन्द्वहरू हुने गर्दो रहेछ र त्यस द्वन्द्वलाई न्यूनीकरण गर्नका निम्ति थुप्रै खालका विधिहरू हुँदो रहेछ र त्यस विधि मध्ये मलाई सबैभन्दा एउटा विकल्प मध्ये मलाई यो चौतारी नाटक पनि एक हो भन्ने चाहिँ मलाई अहिले यो चौतारी नाटक गरिरहँदाखेरि त्यो अनुभूति भएको छ I'm the ex-combatant of 10 years of time, and I realized that I'm also working as a director of theater, and I realized that Zotari is the right place to bring the people together. म दुर्गा दाङ जिल्लाको बिजुलीबाट हाम्रो समाजमा विभिन्न कारणले टुक्रिएका मनहरू भत्किएका भावनाहरूलाई चौतारी नाटकले को माध्यमबाट पुलको काम गर्ने मद्दत गरिरहेको छ मेरो समुदायमा मलाई महसुस भइरहेको छ I feel that in my community, Zotari is playing as the role of a bridge to mend the hearts and lift the emotions. म धनी बाँकेको बिनामा देखि म एउटा समुदायभित्र गुज्रेको मान्छे हो मलाई कस्तो लाग्छ पहिला हामी समाजमा थियौँ यो चौतारी नाटक आउँदाखेरि के रहेछ के हो कस्तो लागिरहेको थियो चौतारी नाटकले टुटेका मनहरू जोड्दो रहेछ भन्ने मलाई अनुभव भइरहेको छ र फुटेका मन त जोड्दो रहेछ पुछेका सिउँदा र फुटेका चुराहरू हाम्रो दिदीबहिनीको जोड्न सक्ने स्रोत कहाँ छ भनेर हाम्रो चौतारी नाटकको पुरै टिमले खोजिरहेको छ I was wondering what Zotari is all about, but it is helping to connect the heart, connect the people, and we all team of Zotari is trying to find the way by which we can really connect them together. म दुर्गा उदयपुर त्रिजुगा नगरपालिकाबाट मलाई 10 वर्ष म पूर्व जनमुक्ति सेना हुँ जब म
र जसरी म गाउँ गाउँमा गएर चाहिँ सम्पूर्ण जनसमुदायको त्यो भावना भित्रबाट नजिकबाट निकाल्ने मौका पाएँ, त्यसबाट मलाई महसुस भएको छ ताकि म मात्रै यो दुःखमा रहिरहेको छु, मभन्दा अझै कष्टकर दुःखहरू गाउँ गाउँमा रहेछन् भन्ने मैले महसुस गरेको छु। I'm the ex-combatant and I was arrested by the Nepal army and I was tortured. And during that time I thought that I was the only one who was going through the pain and suffering. But when I got the opportunity to be a member of the Totali and when I went in the villages, remote places, I saw many suffering. People are suffering even more. So now I can see their pain as well. हम राजकरण मोहन महोत्तरी बीजलपुरा से फाटल मन के हम सब सुइया डोरा से सी सके छी, लेकिन फाटल मन के हम सब सुइया डोरा से नहीं सी सके छी, लेकिन फाटल कपड़ा के हम सब सी सके छी। लेकिन आप फाटल मन के भी सिया के लिए एक माध्यम है चौतारी नाटक अपने से हम सब विनती करे छी, आप फिर सब इस देश में यहाँ द्वंद्व में And right from our time, if a point is tall, you can stitch a foot that is tall. But it's very difficult to stitch a mind that has been torn apart. But Chotali theatre is one such medium that can stitch together torn apart minds. So now I also request that there should be no more conflict, please. रंग मेरा थारी थारी सबैको मन भरी मैसरी सुनाखरी नभए नि मेरा जली फुल्छु मलाई भरी मैसरी सुनाखरी तिमी मिलेर बसौँ के छ र नानी तिमीमा हामी मिलेर बसौँ के छ र नानी काँडा र फुलको आफ्नै कहानी दुःख र सुख नै जीवन मानी मुस्काउने म सुनखरीको बानी मैसरी सुनाखरी रंग मेरा थारी थारी सबैको मन भरी मैसरी सुनाखरी सुगन्ध छरी फैलिन्छु म सडाड पारी लम्किन्छु म सबैको मनमा धड्किन्छु म मादल पोखरी घन्टिन्छु म मैसरी सुनाखरी रंग मेरा थारी थारी सबैको मन भरी मैसरी सुनाखरी किन मेरो मात्रै हातको घडीमा उल्टो उल्टो चलिरहन्छ जिन्दगीको समय? कसैले त भन्नुहोस् मलाई, कस्तो हुन्छ समयको रङ? उड्दै उड्दै विद्यालय गएका चरा जस्ता नानीहरू फर्किआउँछन् उदास उदास अनुहार लिएर। कस्तो हुन्छ होला तिनीहरूले हरेक दिन
स्कुलबाट झोलाभरि बोकेर फर्किने कखराको रङ कस्तो हुन्छ उमेरको रङ, उमेरसँगै बिलाइएका कलकलाउँदा वैशका रहरहरूको रङ कस्तो हुन्छ, आफ्नो हराइएको छोरो फर्की आउने गोरेटोमा आँखा बिछ्याइरहेका वृद्ध बाको आँखा मुनिको छालाको रङ चाहिँ के हो? सो त लाली गुराँसको रङ कस्तो हुन्छ होला? लाली गुराँस शिरमा सिउरिएकी नवयौवनाको गालाको रङ चाहिँ कस्तो हुन्छ? कस्तो हुन्छ सिन्दुर उजाडिएकी विधुवाको कलेटी ओठले गाउने गीतको रङ? अनि हामीले हरेक दिन देख्ने गरेको सपनाको रङ चाहिँ कोही त भनिदियोस् मलाई कि कस्तो हुन्छ हाम्रो हृदयको रङ? भर्खरै ढुनमुनिँदै भट्टीबाट निस्किएका एक हुन नेताजीहरूको आँखाको रङ चाहिँ कस्तो हुन्छ? किन कसैले मलाई उत्तर दिँदैन कि कस्तो हुन्छ हराइएका सपनाहरूको रङ? धन्य हामी सबैलाई थाहा छ हाम्रो देशको झन्डाको भित्ताभरि पोतिएको रङ रातो छ र निलो छ झन्डाको किनार। Can anyone tell me what is the color of time? Tell me the color of small children coming back home from school with a sad face. Tell me the color of the young boy and girls who has lost her or his youth. Tell me the color of the skin below the eyes of an elderly father eagerly waiting for his son who has disappeared. Tell me what is the color of rhododendron. The color of the skin of the girl who has rhododendron on her head. Tell me the color of the songs that the innocent leaves of a whale sings. And what about the color of the dreams we see every day? Tell me the color of our heart and the color of the eyes of the leaders who are coming out of the bar. The color of love's dreams. Thank God, we know the color of our national flag. Thank you. मालिक मलाई घर न घाटको बनायो, मालिक मलाई घर न घाटको बनायो, मलाई जिउँदै मरे तुल्य बनायो। कहिले धर्मको नाममा, कहिले जात जातिका नाममा, कहिले अधिकारका नाममा, त कहिले आमूल परिवर्तनका नाममा। हजारौं पटक लडायो, हजारौं पटक मार्यो, तर किन? किन? अब त मालिक भूगोलको अस्तित्वको लागि बलिवेदीमा ज्यान होमेका पिता पुर्खाका इतिहास का लोरी सुनाउँदै मलाई निन्द्रामा पुर्याउने मेरी हजुरआमा अब शब्दविहीन भएकी छिन्। कोइलीले मधुर स्वरमा गीत गाउन छोडे, हिमालले सुन्दर शीतल हावा पठाउन छोडे, तराईमा झुलेका धानका डाला अब पहाडतिर नआउने रे। किन? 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 किन मालिक? आखिर किन? किनकि विभेदले भरिएका तिम्रा मस्तिष्कले हामीलाई कहिले पनि नेपाली देखेन, हाम्रो आत्मीयता देखेन, हाम्रा सुन्दरता देखेन। देख्यो त केवल पहाडिया, मधेसिया, पूर्वेली, पश्चिमा। साँचो कुरा भनौँ मालिक, मेची र काली, हिमाल पहाड, बसेनी तराई, एउटै छ भेष, उही त हो देश। कोही छैन पराई मालिक, कोही छैन पराई, कोही छैन पराई।